नमस्ते, स्वागत छ आज यहाँहरू सबैजनालाई। गुड मर्निङ। अनि के छ खबर? सन्चै हुनुहुन्छ होला सबैजना, आई होप, होइन? र आजको यो छोटो मिठो भिडियो चाहिँ इन्फर्मेटिभ हुनेछ। हाउ टु रेजिस्ट्रेसन इन इनड्राइभ भनेर चाहिँ हुनेछ आजको भिडियो। सो हेर्दै गर्नु होला है त। अब लागौँ भिडियोतिर, धेरै गफगाफ नगरिकन है त। लेट्स गो। र फर्स्ट अफ अल तपाईँले आफ्नो स्क्रिन ओपन गर्नुहोस्, इनड्राइभ एप्लिकेसन ओपन गर्नुहोस् होइन। त्यसपछि एकछिन वेट गर्नुहोस् र यस्तो इन्टरफेस ओपन भएर आउँछ तपाईँको। अनि कन्टिन्यू विथ फोन भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। यहाँ अलाउ गर्नुहोस् होइन। अलाउ गरिसकेपछि कन्टिन्यू, त्यसपछि फोन नम्बर हाल्नुहोस् आफ्नो होइन। फोन नम्बर हाल्नुहोस्। फोन नम्बर हालेपछि यहाँ चाहिँ अब आफ्नो फोन नम्बर हाल्नुहोस्। मैले चाहिँ आफ्नो फोन नम्बर हालेको छु किनकि प्राइभेट हो नि त, त्यही भएर ब्लर गरेको छ। यसमा फोन नम्बर हालेपछि त्यहाँ नेक्स्टमा गरिदिनुहोस्। त्यहाँबाट ओटिपी आउँछ तपाईँको, 4 डिजिट नम्बरको ओटिपी कोड आउँछ, त्यसलाई इन्टर गरिदिनुहोस्। इन्टर गरेपछि टक्कले यस्तो इन्टरफेस ओपन हुन्छ। यस्तो इन्टरफेस ओपन भएपछि एकछिन वेट गर्नुहोस्। त्यसपछि यस्तो आउँछ, ड्राइभर कुरियर आउँछ। आई अलरेडी ह्याभ एन अकाउन्ट, गो टु प्यासेन्जर भनेको छ। र यसमा जानुपर्ने हुन्छ, हामीले कुरियर गर्नु पऱ्यो, कुरियर गर्नुहोस्। र ड्राइभर गर्नेछौँ है हामी त, ड्राइभ गर्नुपर्ने हो। र ड्राइभमा क्लिक गरेपछि एकछिन वेट गर्नुहोस्। र त्यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसमा चोइस युर भेहिकल, कार, रिक्सा, मोटरसाइकल भनेको छ। हामी जानुपर्ने कारमा हो। र कारमा क्लिक गरिसकेपछि नेटको समस्या, यस्तो इन्टरफेस ओपन भएर आउँछ। बेसिक इन्फर्मेसन, ड्राइभिङ लाइसेन्स, सेल्फी विथ आइडी भनेको छ। भेहिकल इन्फर्मेसन भनेको छ। यसमा चाहिँ हामी जानुपर्ने हुन्छ फर्स्टमा बेसिक इन्फर्मेसन है त, टक्कले बेसिक इन्फर्मेसन। त्यसपछि टक्कले सेल्फी खिचेर हालिदिनुहोस् तपाईँले, नागरिकताको फोटो जस्तै। त्यसपछि पहिलो तपाईँले आफ्नो नाम, दोस्रो तपाईँले आफ्नो थर हाल्नुपर्ने हुन्छ, र तेस्रो आफूले जन्ममिति हाल्नुपर्ने हुन्छ है तपाईँले तेस्रोमा चाहिँ। र इमेल आइडी हाल्नु भए नि हुन्छ, नहाल्नु भए नि हुन्छ है, तपाईँको चोइस। हामीले त हालेनौँ। र त्यसपछि त्यसमा भइसकेपछि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि ड्राइभिङ लाइसेन्समा आउनुहोस्। र ड्राइभिङ लाइसेन्समा आएपछि सुरुमा तपाईँले नम्बर हाल्नुहोस् आफ्नो ड्राइभिङ लाइसेन्सको। सेकेन्डमा अब तपाईँले यातायातबाट लिएको रसिद हुन्छ। अब स्मार्ट लाइसेन्स त हुँदैन हामीसँग सुरुमै, त्यो रसिदको फोटो खिचेर हालिदिनुहोस् अगाडिको। र थर्डवाला चाहिँ आफ्नो नागरिकता अथवा परिचय पत्रको फोटो क्लियर तरिकाले खिचेर हालिदिनुहोस् है त। टक्कले दुइटै क्लियर आउने तरिकाले खिचेर हालिदिनुहोस्। त्यही हो, माथि ड्राइभिङ लाइसेन्सको नम्बर, सेकेन्ड रसिदको अगाडिको नम्बर, थर्ड अब त्यही हो नागरिकता अथवा परिचय पत्रको फोटो हालिदिनुहोस् है त। त्यसपछि सेल्फी विथ आइडी भनेको छ। यसमा चाहिँ अब तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स हातमा समातेर अब सेल्फी खिचेर हालिदिनुहोस् है त। त्यो ड्राइभिङ लाइसेन्स र आफ्नो फेस क्लियर आउने तरिकाले खिचेर फोटो हालिदिनुहोस्। त्यसपछि र यति गरिसकेपछि त्यसमा डन गरिदिनुहोस् मजाले होइन। त्यसपछि नेक्स्ट स्टेप आउँछ हाम्रो भेहिकल इन्फर्मेसन भनेको हुन्छ। त्यसमा अब फर्स्टमा हामीले हालेको छौँ मारुति सुजुकी 800 भनेको छ। त्यसमा चाहिँ अब आफूले त्यहाँ सर्च गर्नुपर्ने हुन्छ कुन कम्पनीको बाइक अथवा कुन कम्पनीको कार हो। होन्डाई, अल्टो, मारुति सुजुकी के हुन्छ त्यहाँ सर्च गर्नुपर्ने हुन्छ होइन। तपाईँले आफ्नो कम्पनीको, हामीले चाहिँ अब यहाँ लेख्यौँ मारुति सुजुकी भनेर लेख्यौँ है त। यहाँ टाइप गऱ्यौँ, त्यो सुजुकी त्यो कम्पनीको नाम आइहाल्छ। जस्तै मारुति सुजुकी ट्याक्क गऱ्यौँ। र कुन सिसीको, 1000 सिसीको, कति सिसीको बाइक अथवा गाडी छ तपाईँको। हाम्रो चाहिँ 800 सिसीको गाडी हो, त्यही भएर हामीले अब यहाँ कलरहरू चुज गर्नुपर्ने हुन्छ तपाईँले। अब कुन कलर छ आफ्नो गाडीको त्यो चुज गर्नुहोस्। त्यसपछि हाम्रो चाहिँ वाइट छ, वाइटमै क्लिक गरेँ है त हामीले चाहिँ। र त्यसपछि अब यहाँ रेजिस्ट्रेसन प्लेट भनेको छ है तपाईँको। अब गाडीको नम्बरको पालो आएको छ। रेजिस्ट्रेसन प्लेट भनेपछि तपाईँले आफ्नो गाडीको भेहिकल नम्बर हाल्नुपर्ने हुन्छ यस्तो। अब त्यस्तै अब बा2 छ, समथिङ समथिङ होइन, बा2 छ, अब बा1 छ पनि हुन्छ कसैको। र त्यस्तो टाइप गरेर हालिदिनुहोस् यहाँ। अब नेपालीबाट लेख्ने हुन्छ, तपाईँ इङ्ग्लिसबाट लेख्नु भए हुन्छ तपाईँको, अब जुनबाट भए हुन्छ। त्यसपछि पिक्चर हुन्छ, यहाँ पिक्चर भनेको छ। अब यहाँ चाहिँ अब पिक्चर भनेको चाहिँ गाडीको
यसरी फोटो हालिदिनुस् देख्ने तरिकाले। त्यसपछि नेक्स्ट अप्सन आउँछ तपाईको बिल बुकको हैन, बिल बुकको आउँछ र त्यो बिल बुकमा टच गर्नुहोस् र फर्स्ट तपाईले त्यहाँ के भनेको छ तपाईले अब बिल बुकको दोस्रो र तेस्रो पेजको फोटो खिचेर हालिदिनुस् र लास्टमा आउँछ 9 र 10 पेजको फोटो हालिदिनुस्। 10 पेजको हालिदिनु भयो भने हुन्छ अथवा 9 पेजको हालिदिनु भयो भने हुन्छ। र यति हालिसकेपछि लास्टमा एउटा काम बाँकी रहन्छ। त्यसपछि तपाईले गाडी कुन वर्षमा बनेको हो, कुन वर्षमा बनेको त्यो वर्षको डेट चाहिँ हाल्नुपर्छ। जस्तै 2018 2019 मा निस्केको गाडीहरू छ नि, अब 10 11 12 अब पुरानो पनि हुन सक्छ, त्योहरू पनि हालिदिनुस् हैन। र त्यति हालिसकेपछि तपाईको काम सक्यो है त। र तपाईले केही घण्टा अथवा केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ है। यति सकेपछि तपाईले त्यहाँ डन गरिदिनुहोस्, त्यसपछि तपाईको काम सक्यो। र यति भन्दै आजको लागि भिडियोबाट बाई बाई अनि टाटा सियो सुन भन्न चाहन्छु, किनकि हैन र यो भिडियो हेरिदिनु होला, लाइक शेयर सब्स्क्राइब गरिदिनु होला है त, तपाईहरुको लागि बनाइदिएको छौं है त। ओके, भेटौँला अर्को नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु होला है त। ओके, बाई बाई।